नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको थर्ड सेमको इन्जिनियरिङ म्याथमेटिक्सबाट चाहिँ युनिट वानको कन्टिन्यू हामीले टाइप्स वान टाइप्स टू न्युमेरिकल हालिसकेका छौँ। यो हाम्रो टाइप्स थ्री न्युमेरिकल हो। टाइप्स वान टाइप्स टू हेर्नुभएको छैन भने च्यानललाई भिजिट गर्न सक्नुहुन्छ, एकचोटि हेर्न सक्नुहुन्छ। कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। र हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ फेसबुकको इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गर्न सक्नुहुन्छ, नजानेको प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। र सेम हाम्रो अघि जस्तै न्युमेरिकल हो यो पनि, अघि हामीले गरे जस्तै हो, टाइप्स वान टाइप्स टूमा गरे जस्तै हो, केही छैन। यसमा हामीले सुरुमा गिभन सोल्युसन युको भ्यालु हामीलाई दिएको छ एक्स स्क्वायर प्लस वाई स्क्वायर, भन्छ यु पछि हाम्रो एक्स र वाई आयो भने चाहिँ एक्सको टर्ममा नै एक्सको टर्ममा पनि डिफ्रेन्सिएट गर्नु पऱ्यो, वाईको टर्ममा पनि डिफ्रेन्सिएट गर्नु पऱ्यो। भनेपछि हाम्रो अब यसलाई चाहिँ अब एक्समा गर्दा डेल यु अपन डेल एक्स इज इक्वल टु एक्सको गर्दाखेरि यो कन्स्ट्यान्ट हुन्छ, यो जिरो भयो भने एक्स स्क्वायरको टु एक्स। अब डेल यु अपन डेल वाई भनेको एक्स कन्स्ट्यान्ट भयो, वाईको लागि एक्स कन्स्ट्यान्ट हुन्छ, भनेपछि वाई स्क्वायरको डिफ्रेन्सिएट टु वाई, भनेपछि यतिसम्म भयो। अब एक्सलाई गर्नु पऱ्यो, एक्सलाई केको रेस्पेक्टमा गर्नुपऱ्यो टीको रेस्पेक्टमा, वाईलाई केको रेस्पेक्टमा गर्नुपऱ्यो टीको रेस्पेक्टमा गर्नुपऱ्यो। भनेपछि भनेको डिएक्स भनेको डिएक्स अपन डिटी भनेको कति छ भन्दाखेरि चाहिँ अब टु टी प्लस वान, टु टीको डिफ्रेन्सिएट कसरी गर्ने भनेर अगाडि भिडियोमा मैले गराइसकेको छु, हो कि न। भनेपछि टु टीको डिफ्रेन्सिएट भन्दाखेरि अब डी बाई डिटी टु टी प्लस वान भनेको टु टीको टु प्लस वानको जिरो, भने चाहिँ टु आयो हाम्रो। त्यसै गरी डिएक्स अपन के रहेछ डिवाई, हामी त वाईको लागि गर्नु गइरहेको छौँ, अन्त डिवाई अपन डिटी इज इक्वल टु डी बाई डिटी, वाईको भ्यालु कति हो टी स्क्वायर प्लस टू, हुन्छ टी स्क्वायरको डिफ्रेन्सिएट भनेको टुटी प्लस टूको भनेको जिरो, भने चाहिँ टुटी मात्रै आयो यहाँबाट। अब हामीले निकाल्नु पऱ्यो डियुबाई डिटी, हो कि होइन। अब डियुबाई डिटी कसरी निकाल्ने, डियुबाई डिटी निकाल्ने फर्मुला भनेको के भन्दाखेरि यो इन्टु यो प्लस यो इन्टु यो, हो कि न। भनेपछि डेल यु अपन डेल एक्स इन्टु डिएक्स अपन डिटी प्लस डेल यु अपन डेल वाई इन्टु डिवाई अपन डिटी, यहाँसम्म भयो। भने डियुबाई डेल एक्स भनेको टु एक्स आयो, टु एक्स इन्टु डिएक्स बाई डिटी भनेको टु प्लस डेल यु बाई डिवाई भनेको टु वाई इन्टु डिवाई इन्टु डिटी, डिवाई अपन डिटी भनेको टुटी, भने चाहिँ टुटी। यहाँसम्म ठिक छ, यहाँसम्म ठिक छ कि ठिक छैन। भनेपछि टु टु द फोर फोर एक्स प्लस टु टु द फोर फोर टिवाई, अब फोर इन्टु एक्सको भ्यालु कति हो, एक्सको भ्यालु भनेको टु टी प्लस वान, एक्सको भ्यालु टु टी प्लस वान, भनेपछि यहाँ अब टु टी प्लस वान राख्नु पऱ्यो प्लस फोर टी, वाईको भ्यालु कति हो टी स्क्वायर प्लस टू भनेको टी स्क्वायर प्लस टू, भनेपछि यहाँ यसलाई हामीले गर्दाखेरि कति हुन्छ भन्दाखेरि फोर टु द एट एटी प्लस फोर वान द फोर फोर प्लस फोर टीले टी स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि भनेको टी क्यू भयो, फोर टी क्यू प्लस फोर टु द एट एट टी भयो। भनेपछि अब हामीले के गर्छ भन्दाखेरि एट्टी र एट्टी जोड्न मिल्यो, भनेपछि इजिकल टु चाहिँ के लेख्छ भन्दाखेरि इजिकल टु पहिला फोर टी क्यू प्लस एट एट भनेको सोह्र टी प्लस भनेको फोर भनेको हाम्रो फाइनल एन्सर भनेको डी अपन डिटी भनेको एन्सर हाम्रो कति आयो भन्दाखेरि फोर टी क्यू प्लस सिक्सटिन टी प्लस फोर, एन्सर हाम्रो यही नै हो एन्सर। भनेपछि यो टाइप्सको न्युमेरिकल गर्ने पनि बुझ्नु भयो हजुरले, भनेपछि यो हाम्रो 2072 रेगुलर के अरे 2072 ब्याकको चाहिँ क्वेसन नम्बर 13 सोधेको प्रश्न हो। हस् त आजलाई यति नै, अर्को टाइप्सको न्युमेरिकल लिएर हामी छिटो नै उपस्थित हुनेछौँ। भिडियो हेर्दै गर्नुहोला, भिडियो मन पर्छ भने लाइक पनि गरिदिनु होला, साथीहरूलाई सेयर पनि गरिदिनु होला। हस् त धन्यवाद।